नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, सरकार समर्पित दलहरूले न्यूनतम साझा कार्यक्रम ल्याएका छन्। यति बेला एउटा लामो समयमा झन्डै 1 महिनाको अवधिमा यो न्यूनतम साझा कार्यक्रम कतिको प्रभावकारी रहनेछ र यो कतिपयहरू भन्ने गर्छ यो शब्दको पुलिन्दा मात्रै हो, यसमा खास विषय त्यति धेरै गहन छैनन् भनेर पनि भन्ने गरेको छ। यो न्यूनतम साझा कार्यक्रम पछि के यो सरकार अब सही रूपमा अगाडि बढ्छ, यो सरकार कम्फर्टेबल रूपमा अगाडि जान सक्छ, यो एउटा विषय हुन सक्छ। र नेकपा एमाले भित्रको विवाद अहिले झन् झाँगिएको छ, करिब फुटको स्थितिमा छ। यो अवस्थामा सरकार कति लामो समय टिकाउ रहला, आजको विषय यही हुनेछ। र यो 5 दलीय गठबन्धन कति लामो समय जान सक्छ, कहीँ कतै बिचमा चुडिने त होइन, तर फेरि एकपटक मिड टर्म इलेक्सनतिर जाने त होइन। आजको मूल विषय यसै। यसका लागि आज हामीले निम्ताएका छौँ चित्रबहादुर केसी, अध्यक्ष राष्ट्रिय जनमोर्चा। म उहाँलाई स्वागत गर्न चाहन्छु। चित्रबहादुरजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। यो लामो समयपछि बल्ल बल्ल साझा कार्यक्रम ल्याए, कस्तो लाग्यो? ल्याउनै पर्ने थियो नि, विकल्पै थिएन। यसमा तपाईँहरूको सहमति थियो, माधव नेपालजीहरूको पनि सहमति छ। माधव नेपालजी यता यो 5 दलको गठबन्धनमा सामेल नभए आज प्रतिगमनले घुँडा टेक्रिँदो थिएनन्। उहाँको निर्णायक भूमिका छ। धेरै हो यो पटकको होइन, यसपालि उहाँले चाहिँ ठुलो चाहिँ एउटा काम गर्नुभयो, महत्त्वपूर्ण काम गर्नु। अब अहिले आरोप गर्ने, शराब गर्ने, सत्ताको रसास्वादन गरेका भट्टे शराब त छँदैछन्। वास्तवमा त्यस्तै स्थिति चाहिँ आयो, उहाँलाई बाध्य भयो। यो साझा कार्यक्रम 7 दिनमा ल्याउने भनिएको थियो, झन्डै 15 दिन लाग्यो। के रहेछ कारण चाहिँ, के रहेछ यो? होइन, कारण त अब पार्टीभित्रका आफ्ना विभिन्न समस्याहरू हुन्छन् नि। त्यही हो। अब चाहिँ बालुवाको मुठी पार्नुपर्ने होइन, सजिलो छैन नि। अब एउटै पार्टीको सरकारलाई त यो हविगत देखाए भनेपछि त बालुवाको मुठी त पर्दैन नि सिद्धिमिति, तैपनि पर्यो परिस्थितिले। धन्न ल्यायो भन्नु न। अब यो लागू हुन्छ? लागू गर्नै ल्याएको हो नि। अब कति हुन्छ कति हुन्न त्यो त हेरौँला, हेर्न बाँकी छ। अब एक थरीको भनाइ छ नि त, यो न्यूनतम साझा कार्यक्रम त ल्यायो, माओवादीले आफ्नो एजेन्डा काङ्ग्रेसमाथि मार्फत घुसायो भन्छन् नि। के लाग्छ चित्रबहादुरजीलाई? होइन, त्यो त अब भन्नलाई त सजिलै छ। अब काङ्ग्रेस पनि त नेपालमा राजनीति गरेको एउटा पुरानो अनुभवी पार्टी हो नि। उसले चाहिँ अब माओवादीले चाहिँ लादेका भरा भन्नुहुन्थ्यो, नामै फेरेर चाहिँ उसले माओवादीकै नाम राख्थ्यो होला नि। उसका पनि आफ्ना अनुभव छन्, अब विचार छन्। त्यसो भएको हुनाले ऊ त साँच्चै भन्ने हो भने अहिले नेपाली काङ्ग्रेस त वास्तवमा ओलीको प्रसाद खाएको। ओलीको प्रसाद भनेको तपाईँको चाहिँ 5 वर्षलाई त नेकपालाई तपाईँको चाहिँ नेकपालाई चाहिँ नेपाली जनताले चुने। अब 5वटा वर्ष हामीले पुलुक्क पनि लोभ लालचा गर्न हुन्न। अब सरकारप्रति अब अर्को चुनावलाई तयारी गर्ने भएर काङ्ग्रेस त ओलीले त 50 वर्ष पछाडि हुन्छ भन्दै थियो। अब त शेरबहादुर देउवा नै अन्तिम प्रधानमन्त्री हो भन्थे योभन्दा अगाडि। होइन, त्यही भयो त नि। त्यसो भए ओलीजीका गल्ती कमजोरीले अब अहिले चाहिँ काङ्ग्रेसलाई त्यस खालको चाहिँ चिट्ठा पर्यो। फेरि कसले गरेका गल्तीले? यो ओलीजीको गल्तीले। त्यो मात्रै हो? प्रचण्डजीहरूको अरू माधव नेपालजीहरूको गल्ती होइन? जो निर्णायक ठाउँमा बसेको छ, अब जसका गल्तीको असर त चाहिँ नि अब धेरै थोरै गल्ती कमजोरी त अरूका नि होला नि, त्यो बेग्लै कुरा हो। अझ प्रचण्डजीकै कुरा गर्ने हो भने त पहिले उहाँहरूले अब 2 जनाले सल्लाह गर्नुभयो होइन। अध्यक्ष 2टा हुने, प्रधानमन्त्री बच्ची आधी खाने भनेर। अब कति नै कोसिस गर्दा पनि चाहिँ अब ओलीजी ठेगानमा नआएर सहमति नगएपछि त गएको मङ्सिरमा भइगयो भयो, तपाईँ नै खानुहोस् 5 वर्ष। मैले चाहिँ अब रियाल छोड्दिनँ प्रधानमन्त्रीको पदलाई।
मैले पार्टी चलाएर बस्छु पनि भने हो नि भन्न त। त्यसो भएर ओलीजीले दुरुपयोग गर्नुभयो। दुरुपयोग गर्नुभयो। यत्रो जनताको समर्थन, एउटै पार्टीको तपाईँ चाहिँ झन्डै 2/3 आएको चाहिँ त्यत्रो मत, त्यसलाई उहाँले सदुपयोग गर्नु भएन, उहाँले दुरुपयोग गर्नुभयो। अनि हिजो फेरि अर्को गल्ती गर्नुभयो के? हिजो अब आफ्नो पार्टीका कार्यक्रमहरू अगाडि बढाउँदै लैजानु भयो, माधव नेपालहरूको सहमति बिना अब हामी पर्खाउँदैन भन्न थाल्नुभयो। त्यसले गर्दा त अब झन् टाढियो होइन? होइन, त्यो त अब उहाँको जुन एकलौटी जुन शैली छ, त्यसले त स्वयं तपाईँको चाहिँ नि गणतन्त्रमाथि नै चाहिँ एउटा प्रश्न चिन्ह खडा भइसकेको थियो। नेपालको संविधान 72 को तपाईँको चाहिँ नि त्यसप्रति नै प्रश्न चिन्ह खडा भएको थियो। एकपटक होइन, 2 पटक संसद विघटन गर्दाखेरि पार्टीमा चाहिँ सरकारै नराख्ने भन्नु न, त्यो गल्ती भयो। ल ठिक छ, म फेरि आउँला ओलीजीको काम कर्तव्यबारे आउँला। फेरि एकपटक भनौँ न्यूनतम साझा कार्यक्रमतर्फ फर्काएर लगेँ मैले चितुवाजीलाई। साँच्चै यो लागु हुन्छ भन्नेमा कतिको चाहिँ विश्वास छ? यो पुलिन्दा छ नि, शब्दको पुलिन्दाहरू त बडा मिठास छन् होइन? होइन, पुलिन्दा त अब लागु गर्नै ल्याएको, ती सबै लागु हुने सम्भावना त कम हुन्छ नि। कमसेकम तपाईँको चाहिँ यो जुन 74 सालमा को चाहिँ संसद हो, त्यो चाहिँ उसको अवधिसम्म कमसेकम चल्ने भयो नि त। अब त्यो 72 सालको संविधानमा बेमौसममा संसद भत्काउन नपाइने, पार्टीभित्रका झगडाका कारणलाई देखाएर र बेमौसममा चाहिँ राष्ट्रलाई चाहिँ चुनावमा लैजाने, संसदको चुनावमा जुन खालको तपाईँको चाहिँ क्रियाकलाप नेपालको प्रजातान्त्रिक इतिहासमा, संसदीय इतिहासमा यो बारम्बार दोहोऱ्याएको थिए। 72 सालको संविधानमा व्यवस्था गरेको कुरा के भने विकल्प भएसम्म संसद भत्काउन नपाइने भनेर भन्दै तपाईँको चाहिँ उही 47 सालको संविधानलाई प्र्याक्टिस गरेर एकपटक होइन 2 पटकसम्म राष्ट्र प्रमुख र सरकार प्रमुखको मिलिभोतोमा संसदले विघटन गरेपछि चाहिँ अब सङ्घर्ष गर्नुपर्ने त बाध्यतै भयो। अब फेरि एकपल्ट म पनि यो न्यूनतम साझा कार्यक्रम त ल्यायो, पहिलो गाँठमै ढुङ्गा भयो भन्छ नि, त्यो भित्र चाहिँ नि अब बजार भाउ नियन्त्रण गरिने भन्ने शब्द थियो। त्यही दिन व्यापारीहरूले 10% मूल्य बढाएको समाचार हामीले प्रसारण गऱ्यौँ। भन्दाखेरि त एक हिसाबले यसले पनि खासै काम गर्न सक्दैन भन्ने जस्तो देखा त पर्यो नि होइन? होइन, त्यो त यो संसदीय व्यवस्थाभित्र त कुरो एउटा गर्ने काम अर्को गर्ने नै हो नि। यो त त्यो त हामीले नभोगे हो र यति लामो समयसम्म त हामीले बेहोरेकै देखेकै हो नि। त्यस कारणले तपाईँको चाहिँ नि अब चाहिँ सुशासन दिने, मह नियन्त्रण दिने, जनतालाई चाहिँ स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, रोजगारीमा सुधार, राष्ट्रियताको संरक्षण, त्यो सारा त यो संसदीय व्यवस्थाले गर्न सक्दैन भन्ने कुरा त हामीले पहिले भने हो र अभ्यास। अहिले यसको विकल्प नभएर पो अड्को पड्को तेल अधु भयो त। त्यस्तो है, घिउ नभए त तेल कुन भुटान गर्नु पर्यो, त्यही हो, अड्को पड्को तेल। अघि तपाईँ कुराले गर्दै हुनुहुन्थ्यो एक हिसाबले होइन, यो संसद विघटन फेरि संसद 2 पटक भएको विघटन बिउजेर आयो होइन, अदालतले बिउजाइदियो। एकतर्फीहरूको भनाइ छ यो एमसिसी पास गर्नलाई चाहिँ नि यो फेरि संसद बिउजिएको हो भन्छ नि, तपाईँलाई लाग्दैन त्यस्तो? अहिलेको तपाईँको चाहिँ जो कार्यक्रममा त्यो न्यूनतम त्यो साझा कार्यक्रम त संसद त एमसिसी त आएन त। हो, त्यो बोलेन किन? विरोध छ नि बाहिर जनताको। मैले पहिलो दिनकै तपाईँले भने जस्तो न्यूनतम साझा कार्यक्रममा संसदमा रहेका विधेयकहरू पास गरिनेछ, दर्ता भएका विधेयकहरू भनिएको छ। एमसिसीको बारेमा चुपचाप बसेको छ, कारण के रहेछ? बाहिर एमसिसीको त चाहिँ घोर विरोध छ नि। नेपाली जनताले बुझेका छैन, उहाँहरू ओलीजीले पनि ठुलो प्रयत्न गर्नुभयो एमसिसी पारित गराउनलाई होइन। त्यसो हुनाले त्यति बेला बरु चाहिँ एमसिसीको बारेमा धेरै मान्छेलाई थाहा छैन। अहिले त व्यापक रूपमा तपाईँको चाहिँ यसको छलफल, यसको बहस, एमसिसीको उद्देश्य, यसको नियत, यो सबै धेरै मान्छेले थाहा पाउँदै गए। त्यस हुनाले अहिले पनि बाहिर जुन चाहिँ विरोध छ त्यसको चाहिँ अब त्यो सबैलाई हेरेर अहिले यो कार्यक्रममा पहिलो बैठकमै मैले भने हो यो एमसिसी जस्ता यस्ता विवादित कुरा तपाईँ नल्याउनुहोस् अहिले भनेर। भन्दाखेरि यो संसदले एमसिसी पास गर्दैन? सक्दैन।
शेरबहादुर प्रयत्न देउवाजीहरू त त हुन्छ होइन, प्रयत्न त होला शेरबहादुर देउवाहरू त एमसिसी पास गर्न होइन, प्रयत्न त उहाँकै पालामा चाहिँ बोकियो भारी हो नि यो त। त्यसलाई चाहिँ बोक्न खोजेर त्यसमा सफलता पाउन खोजेको त पूर्व प्रधानमन्त्रीजीले हो, ओलीजीले 2 वर्ष पहिले होइन। अब चाहिँ संसदमा पेसै गरिदिनु सभामुखले भनेर लामो अन्तर्वार्ता दिनुभएको थियो उहाँले कान्तिपुरमा होइन। त्यसो भएको हुनाले त्यो एमसिसी पारित गर्ने चाहिँ चाहना ठुलो धोका चाहिँ अब ओलीजीकै हो, जसले जे भने पनि। तर उहाँ चाहिँ सफल हुन सक्नु भएन। अब चाहिँ एमसिसी नेपालीलाई बोकाउनेहरूले अब आशा गर्ने नेपाली काङ्ग्रेससित यो सरकारसित हो भन्दाखेरि अब एमसिसी पास गर्दैन यो होइन। अहिले त गाह्रो छ, गाह्रो छ, धेरै सम्भव देखिन्न। सत्तारूढ दल गठबन्धनभित्र पनि त विवाद त छ होइन एमसिसीको विषयलाई लिएर विवाद छ। त्यति बेला पनि ओलीजीले ल्याउने बेला नि त विवाद थियो नि, भीमरावलहरू देवगुरुङहरू। अब अहिले तपाईँले याद गर्नुभएको भएन, अब ओलीजीको पनि अलिकति यो विषयमा एमसिसीको विषयमा बोली फेरिएको जस्तो अनुभव गर्नु भएन? हिजोसम्म सभामुखलाई एमसिसी पास गर्न दिएन, विधेयक ल्याएन, अगाडि बढाएन भन्दै हुनुहुन्थ्यो। अब यही रूपमा चाहिँ नि एमसिसी पास हुँदैन भनेर उहाँको पनि बोली फेरिन थालेको छ। उहाँले आफूले पनि अनुभव गर्नुभयो, नेपाली जनताको मत पनि देख्नुभयो नि, जनमत पनि। त्यसले गर्दाखेरि जता जता काफल पाके उतै उतै चरी नाच्यो न हो नेपालको राजनीतिमा त, नेताहरूको त। केपी ओली पनि त्यही हो, के भयो देखियो त त्यही। अब अहिले उहाँले त्यसो भन्नुहुन्थ्यो भने नबुझिकनै उहाँले चाहिँ पारित गराउनु त कोसिस त धेरै गरे हो नि। अब चाहिँ बोली फेरिया छ। अब अहिले त अब त्यो जस चाहिँ शेरबहादुरले पाउलान् भन्ने डर पनि होला। त्यो जसको कारण पनि हो। तर प्रचण्डजी चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने मनस्थितिमा जानुभएको छ भन्ने पनि आएको छ नि। त्यो अब त्यो पनि देखिन्छ अहिले। अब उहाँले प्रकट रूपमा चाहिँ भनिरहनु भएको छैन हामीहरूसित। त्यस्तो हो, किनभने यो पटक यो अघिल्लो बन्दको बेलामा एमसिसी चाहिँदैन भनेर विरोध गर्दाखेरि उहाँले नि चुप लगाएको त हामीले भिडियोमा देखाएको थियौँ। भन्दाखेरि उहाँको मनस्थिति के होइन। नेपालका राजनीतिक पार्टीहरू त तपाईँको के भयो भने अब ढुलमुलको राष्ट्रलाई कति हित छ कुनै विषयले भन्दा पनि कुनै चाहिँ शक्ति राष्ट्रहरूको एजेन्डा बोकिदिएपछि आफूलाई कति फाइदा हुन्छ, आफू कति सुरक्षित हुन्छ। यो कामले त चाहिँ 70 वर्षदेखि नै 2007 साल पछिका तपाईँ चाहिँ सरकारमा बस्नेहरू, देश चलाउनेहरूको त हामीले चाहिँ नि हेर्दै आएको छौँ नि इतिहास। त्यही महाकाली सन्धि पारित गर्ने बेला कसरी एक धुर भयो थियो, ती सबै कत्रा बखान गरेको थिए महाकालीको, बुझ्नु भएन? त्यसो भएको हुनाले जुन देशमा का शासकहरू प्रशासकहरू होइन राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर, जनताको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्दैनन्, त्यो राष्ट्रले तपाईँ चाहिँ असाध्यै दुःख पाउँछ। अब हाम्रो भएको स्थिति यही हो। हाम्रोले पनि हाम्रो देशको पनि त्यही हो। जनतालाई स्वार्थमा राखेर होइन, व्यक्तिगत स्वार्थमा हो। राष्ट्रको केन्द्र स्वार्थ, जनताको चाहिँ स्वार्थ भन्दा आफ्ना स्वार्थहरू, आफ्नो गुटको स्वार्थ, आफ्नो महत्त्वाकाङ्क्षा कताबाट पुरा हुन्छ, त्यो प्रवृत्ति चाहिँ छ, हामीले भोग्दै आएको प्रवृत्ति। यो अहिलेको 5 दलीय गठबन्धनमा नि यो देखिन्छ। चिन नदेखिने अब नचिने विषय त कोही पनि होइन नि, सबै खेलाएको, चिनेको, अनुभव गरेको, थाहा पाएकै हुन्। तर अहिले अब यो गठबन्धनमा सामेल भएकाको एउटा महत्त्वपूर्ण भूमिका के रह्यो भने यो संविधान ध्वस्त पार्ने, अब संसदै ध्वस्त पार्ने, अब जुन खालले प्रतिगमनतिर मुलुक गइरहेको थियो त्यसलाई चाहिँ रोक्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। हो त्यही हो। अहिलेको यो चाहिँ जुन अब भनौँ न माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा नै भनौँ न। अब 77 साल पुस 5 गते जब ओलीजीले संसद विघटन गर्नुभयो, त्यो विघटन गर्दाखेरि पार्टीभित्र सल्लाह गर्नु पर्यो, सभामुखले पनि सुईको नपाउने। हेर्नु न तरिका कुरा गर्ने प्रजातन्त्रका। त्यो विघटन गर्ने बित्तिकै चाहिँ राष्ट्रिय जनमोर्चाले नेकपालाई दिएको समर्थन उसै दिन फिर्ता लिइहाल्यो र अर्को दिन त वक्तव्य निकालेर हामीले के भन्यौँ भने यो प्रतिगमन यहीँसम्ममा रोकिन्न, यसले अझ चाहिँ विशाल रूप लिँदै जान्छ, यसले
त्यस कारणले यो प्रतिगमनका विरुद्धमा आउनेहरू केन्द्रीय रूपमै सहकारी गरौँ, कार्यगत एकता गरौँ, यो प्रतिगमनलाई रोक्नुपर्छ। हामीले भन्यौँ तर टेरेनन्, सुनिएन हामीलाई। पछिल्लो पटक पनि तपाईँ चाहिँ संसद विघटन गर्ने र अब चाहिँ संसद विघटन गर्ने, अध्यादेशबाट शासन चलाउने, ऐन कानुन बनाउनु ल्याउने। अब रोकियो प्रतिगमन? होइन, प्रतिगमन त रोकिन्न नि, कुनै न कुनै तरिकाले त सल्भलाइरहन्छ, अर्को रूपबाट आउँछ। तपाईँले 7 सालपछि भन्दाखेरि ओलीको बहिर्गमनले मात्र प्रतिगमन रोकिया छैन? होइन, त्यो त प्रयत्न त भइरहन्छ नि। सत्ताबाट फ्याँकिएकाहरूले त तपाईँ शेरबहादुरलाई पनि त प्रयोग हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? हजुर, शेरबहादुरलाई प्रयोग गरिने सम्भावना चाहिँ कतिको होइन, देख्नुहुन्छ? ती सम्भावनालाई पनि हामीले इन्कार गर्न सक्दैनौँ। त्यो सम्भावना जुका त्यो छ अझै पनि इन्कार गर्न सक्दैनौँ। म स्वयं ओलीजी चाहिँ सत्ताबाट हट्नु पर्यो हुनाले ठुलो चोट लाग्छ होइन। अब आफ्ना गल्तीले चाहिँ सत्ताबाट आफ्नै पार्टीका मान्छेले पहल गराएर हटाए, आफ्ना गल्तीले भन्ने छैन कि प्रतिपक्षलाई चाहिँ नि सत्तामा लए, मलाई गिराए, डङरङ्ग पारे भनेर उहाँ चुरिएर जानुभएको छ। त आफूले गल्ती गरेका कारणले आफ्नै पार्टीका साथीहरूले पनि साथ नदिएको भन्ने महसुस भएको छैन। त्यो चोट त अघि पनि संसदमा प्रकट गर्दै हुनुहुन्थ्यो। भइहाल्छ नि, त्यो त बेला बेलामा देखिन्छ भन्दाखेरि तपाईँले भने जस्तो प्रतिगमन अर्को किसिमले फेरि आउन सक्छ। त्यो प्रयत्न भइरहेछ होइन। यो चाहिँ 2007 साल पछिका हेर्नु न हामीले घटना सिलसिलेवार पटक पटक यही तपाईँ चाहिँ यो बुर्जुवा संसद यसलाई पनि टिक्न नदिने, यसलाई चाहिँ बारम्बार भत्काउने। अरू ठुलो देशहरूमा चाहिँ 100औं वर्ष संविधानको आयु रहने, हामीले 70 वर्षमा तपाईँ चाहिँ 5-6वटा संविधान लेखिरहनु पर्ने, नयाँ नयाँ संविधान हेर्नुहोस्। त्यसो भएको हुनाले नेपालमा तपाईँ चाहिँ प्रतिगमन टुङ्गियो, ठेगान लाग्यो भन्ने कुरा हो। भन्दाखेरि एउटा अझै पनि एक हिसाबले अघि पनि मैले कुरा ल्याएँ कि यो एमसिसी पास गर्ने नियतमा फेरि एकपटक संसदको पुनर्स्थापना भएको हो भने जस्तै यो पनि अर्को प्रतिगमनको रूपमा आएको हो भन्ने कुरा तपाईँलाई लागेको छ कि छैन चित्रबहादुरजी? होइन, त्यो प्रयत्न त सम्भावना हुन सक्छ कि सक्दैन? त्यो प्रयत्नलाई, त्यो सम्भावनालाई त हामीले इन्कार गर्न सकिन्न। कतिपय पार्टीहरूले तपाईँ चाहिँ यो नेपाल र नेपालीको विकासै गर्न आएको हो, यो सहयोगै हो। यदि यो सहयोग भएपछि 2007 सालपछि अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट, अब देशहरूबाट, मित्र राष्ट्रबाट हामीले त अर्बौँ रुपियाँ त्यसको सदुपयोग गर्न नसकेको बेग्लै कुरा भयो। अर्बौँ रुपियाँ त आर्थिक सहायता त नेपालमा त आइ त राखेको छ, त पैसा त चारैतिर आएछ त किन विरोध भएन? किन जुलुस निक्लेन? किन विरोध भएन? अहिलेसम्म यो 70 वर्षको अवधिमा अब मित्र राष्ट्रहरूबाट आउने तपाईँ चाहिँ अनि एमसिसीको चाहिँ विरोध गर्नुपर्ने कारण के रहेछ त? नि नगरे भइहाल्थ्यो नि, पैसा त भटाभट आइ नै रहेको थियो, फेरि अर्को एमसिसीको नाममा आउँथ्यो। यसो हो नि तपाईँ चाहिँ यो चाहिँ नेपालको हितमा छैन। नेपालको त अरू पैसा चाहिँ सबै नेपालको हितमै थियो होइन। यो जस्तो तपाईँ चाहिँ नि डाइरेक्ट नेपाललाई चाहिँ असर गर्ने, नेपालको सार्वभौमता, नेपालको अखण्डता, नेपालको संविधान, नेपालको कानुनभन्दा तपाईँ चाहिँ नि यो अझ एक हात माथि भएर आएछ। त्यो योजना नेपालीलाई यो डाइरेक्ट आयो, अरू इन्डाइरेक्ट रूपले छिरेर यहाँ धर्म परिवर्तन गर्नेदेखि लिएर यस्ता कुराहरूमा त प्रयोग त भइ नै रहेको छ। आए तपाईँ चाहिँ त्यसै त कसैले लगानी गर्दैन नि, किन गरे त? होइन, सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, चाहना हुन्छ। यी सबै अघि तपाईँले भने जस्तो यी सबै नेताहरू टेस्टेड, प्रयोग भइरहेका छन्, थाहा पनि पाएका छन्, पैसा हालेका छन्, चुपचाप बसेका छन्। यही हो, त्यही हो। ठुलो दुरुपयोग हुन्छ पैसा रकमहरू। अब सहायता दिनेले नि बुझेका छन्। तपाईँ गरिब हुनुभयो भनेर मैले त्यसै पैसा दिन्छु, मेरो स्वार्थ पुरा नहुने भएपछि तपाईँले खानु पाउनु भएन, लाउनु पाउनु भएन, तपाईँले बाटो पाउनु भएन, विद्युत प्रसारण लाइन पाउनु भएन भनेर मेरो मन कुँडिएर हो, मैले तपाईँको दुःख देखेर हो मैले आर्थिक सहायता गर्ने। त्यसो हुनाले चित्रबहादुरजी पनि धेरै दुःख पाएको नेता हो, स्पष्ट वक्ता हो, आएन नि त्यस्ता प्रलोभनहरू? आयो होला, किन भन्नु पऱ्यो र? बिक्नु भएन? बिक्नै हुन्न नि।
यदि राजनीति नै गर्ने हो, जनताकै लागि राजनीति गर्ने मुखले भन्ने, अवसर परे बेला चाहिँ दुईटा हातले सोर्ने, त्यस्तो गर्ने किन राजनीति गर्नु पर्यो? तपाईँ व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस्, ठेक्का लिनुहोस्, स्कुल चलाउनुहोस्, कलेज चलाउनुहोस्, छर्ने धन कमाउने ठाउँ त। त्यो राजनीतिको स्वाङ किन पार्ने? नेपाली जनतालाई किन झुक्क्याउने? तपाईँलाई पैसाले प्रलोभन पारेन? पार्यो कुनै बेला, मैले इन्कार गरेँ त्यो त आयो नि बाहिर प्रचार। प्रलोभन तपाईँलाई प्रलोभन पार्न सकेन? पैसा सकेन, त्यो त सबैलाई थाहा छ नि। पैसाबाट खरिद गर्नुको लागि तपाईँ चाहिँ नि धेरै, मलाई त्यहीँबाट अनुभव भयो। अब तपाईँलाई चाहिँ अब किन्न सकिन्छ भने तपाईँले नमाग्दा पनि लौ तँलाई चाहियो यसो गर भनेर तपाईँ चाहिँ नि अनेक खेल हुँदो रहेछ। तर तपाईँ चाहिँ त्यस्तो परीक्षामा जो तो मान्छे चाहिँ पास हुन सक्दैन। सक्दैन फर्स्ट मान्छे जो कोही पास हुनै सक्दैन। चाहिँ पैसा देखेको महादेवको त 3 आँखा चाहिँ मध्ये चाहिँ 2टा आँखा खुल्दैन अरे भने पैसा र पावर भने त्यस्तो हो। तपाईँ चाहिँ पैसा नभइकन पावरमा तपाईँ जान सक्नुहुन्न। त्यसो हुनाले पावरमा जानको लागि तपाईँ चाहिँ जस्तोसुकै रकम पनि तपाईँले लिन हिचकिचाउनुहुन्न। देशको हाम्रो संस्कृति नै यही भएको छ। ए गल्ती गरिएछ नलिएर भने जस्तो लाग्दैन अहिले? किन लाग्थ्यो? गौरव लाग्छ नबिकेकोमा, होइन बिक्न नबिकेकोमा त त्यसमा त गौरव लाग्छ नि, है हो त। तर यी बिकेकाहरूसँगै दोस्ती बनाएर त हिँड्नु पर्ने स्थिति त छ नि है। के उपाय छ त? राष्ट्रिय जनमोर्चाले मात्रै एक्लै प्रति कमललाई चाहिँ घुँडा टेकाउने भए त पुस 77 साल पुस 5 गते तपाईँ चाहिँ समर्थन फिर्ता लियो, अर्को दिनदेखि चाहिँ सडकमा आइहाल्यो राष्ट्रिय जनमोर्चा। त्यसो हुनाले सकिने भए काङ्ग्रेसले चाहिँ 46 सालमा गणेश मान्जीले वामपन्थीसँग कार्यगत एकता गर्नुहुन्थ्यो। 59 सालमा गिरिजाप्रसादले चाहिँ वामपन्थीसँग कार्यगत एकता गर्ने कुरा हुन्थ्यो। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नु न मिल्दो विषयमा सहमति भएको विषयमा चाहिँ सहकार्यता त हुँदै आएको छ। त्यसो कारणले नेपालको माया सन्दर्भमा होइन, संसारभरिका तपाईँले आन्दोलन हेर्नुभयो, परिवर्तन हेर्नुभयो भने त्यहाँ भिन्न मत राख्ने, भिन्न विचार राख्ने, बेग्ला बेग्लै शक्तिको बिचमा पनि सहकारी हुन्छ। हिजोका दिनमा तपाईँको चाहिँ अहिले हाम्रो 5 दलमा जो घटक छ नि, काङ्ग्रेससँग हाम्रो तीव्र मतभेद थियो, छ अहिले पनि सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा। प्रचण्डजीसँग त कति भयो, मधेसवादी साथीहरूसँग नि हाम्रो कति विरोध छ। तैपनि तपाईँ चाहिँ साझा एजेन्डामा चाहिँ भन्नु न, गणतन्त्र स्थापना गर्ने बेलामा, पञ्चायती व्यवस्थालाई चाहिँ अन्त्य गर्ने बेलामा र अहिलेको प्रतिगमनलाई चाहिँ गर्ने बेलामा हाम्रा बिचका मतभेदका बावजुद पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ। यो परम्परा नेपालमा पनि छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो देखिन्छ हुन्छ। यो दर्शकवृन्द, हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसीसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकवृन्द, फर द लिट्युनर्स, यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नु भएको छ र इमेज च्यानल हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ इमेज च्यानलमा अलग धारमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसी। केसी सर, यो मन्त्रीमण्डल विस्तार चाहिँ किन ढिलाइ भयो? होइन, पार्टीभित्रको सन्तुलन मिलाउनु पर्यो नि। अब एमाले माधवजीहरू पनि आउने कुरा थियो होइन त्यहाँ। अब त्यस्तै चाहिँ जसपाको पनि पार्टीभित्रका आन्तरिक झगडा, अदालतमा मुद्दा मामिला थिए। त्यस कारणले अरू सबै कारणले भन्दा नि पार्टीभित्रका आफ्नै समस्याहरूका कारणले यो चाहिँ अलिकति ढिलो भएको। तपाईँहरू सरकारमा नजाने? हामी गएनौँ सरकारमा, जान्नु मान्नु।
किन? हामी सरकारमा जान्नौँ, यो चाहिँ सरकार चलाउने संयन्त्रले बस्दैनौँ, गुण दोषको आधारमा हामीले राम्रो गरे समर्थन गर्छौँ, अब नराम्रो गरे चाहिँ विरोध तपाईँहरू त गर्छौँ। आउनुहोस् त भनिरहेको नि। होइन, त्यति मात्रै होइन, ओलीजीले भन्नुभयो भने सभामै राष्ट्रिय जनमोर्चा एक सिट छ, अब शेरबहादुरलाई चाहिँ अब दुर्गालाई मन्त्रीमण्डलमा लान काङ्ग्रेससँग सहकारी गर्न गएको छ भने त उहाँले सार्वजनिक रूपले बोल्नुभयो नि। त्यस कारणले हाम्रो सरकारमा जाँदै नजाने नीति होइन। झन्डाले तानेन त्यो झन्डै मात्रै चढ्न खोजेर त बिग्रियो त्यो मामला सबैको। त्यसो भएको हुनाले हामीले पहिले पनि हामीले 59 सालमा चाहिँ अब नेपाली काङ्ग्रेससँग सहकारी गऱ्यौँ, एमालेसँग गऱ्यौँ र त्यो सरकारलाई हामीले समर्थन गऱ्यौँ, हामी प्रतिपक्षमा गयौँ। अब माओवादीभित्रै प्रचण्डजीले भन्नुभयो 49 जनाका 49 जनालाई मन्त्री चाहियो, म त बडा तनावमा छु, मन्त्री नदिई आत्महत्या गर्छु भन्नेसम्म भयो। तपाईँहरूलाई आइदेऊ भन्दा पनि तपाईँहरू जानु न कस्तो? होइन, त्यो सत्ता र शक्तिको लागि, राजनीति सत्ता र शक्तिको सम्पत्तिको लागि गर्ने कारणले न चाहिँ देशको यस्तो अविगत भयो। राजनेताहरूप्रति जनताको घृणा, अरू अन्य मान्छेहरूको घृणा बढ्दै गएको छ होइन। आदर्शको राजनीति भएन, राजनीति संस्कृति असाध्यै गिर्यो। सत्ता र शक्तिको लागि भनेपछि चाहिँ जे पनि गर्ने, जसका दैलामा पनि पुग्ने, जोसिताको पनि अगाडि गएर कपाल कनाउने, यो राजनीति यो स्तर चाहिँ नभएको, यो चाहिँ दुःखद कुरा हो। यत्रो लामो अभ्यासमा पनि अब त्यो संस्कृतिको हामीले सांस्कृतिक चाहिँ उत्थान चाहिँ गर्न सकिएन, कमजोर छ। यत्रा युद्ध लडेकाहरू पनि अब झन्डा पाएन भने, मन्त्री बन्न पाएन भने आत्महत्या गर्छुसम्म। त्यो गलत हो। त्यो कसरी विकास होइन? जुन देशमा चाहिँ राजनीति गर्न जोगी हुन हो र भनेपछि त त्यसबाट धेरै कुरा बुझिन्छ नि। त्यसबाट के बुझिन्छ भने राजनीति गर्ने भनेको राष्ट्र र जनताको तपाईँको चाहिँ नि स्वार्थलाई केन्द्रमा राखेर होइन। अब जोगीले त सम्पत्ति थुपार्दैन, सिधै नेपालमा त उनी भनाइ नै छ। त्यसो भएको हुनाले त्यो राम्रो कुरा होइन। भन्दाखेरि त अब स्वार्थमा टिकेको सरकार होइन, कति लामो समय जान्छ त? अब अहिले त तपाईँको चाहिँ अविश्वास प्रस्ताव राख्न पाइँदैन होइन। कमसेकम हामीलाई चाहिँ जोड गरेको के हो भन्दा यो बाँकी चाहिँ संसदको जो अवधि छ नि 15-16 महिनाको, यो अवधिसम्म यो सरकार टिक्नुपर्छ र यो सरकारले नै चाहिँ एउटा चुनाव, आवधिक चुनाव गराउँछ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ सबैको चाहिँ चाहना हो। यो अनौठो लागिरहेछ नि चेतबाजी। एक हिसाबले यो सङ्घीयताको पक्षधर सरकार, तपाईँहरू सङ्घीयता विरोधी होइन। यो भिर र भैँसीको चाहिँ नि कसरी मिल्न गयो? यो होइन, सबै कुरा मिले त एउटै पार्टी हुन्थ्यो नि। प्रचण्ड, शेरबहादुर, उपेन्द्र, हामी चाहिँ राष्ट्रिय जनमोर्चा एउटै पार्टी हुन्थ्यो नि, बुझ्नु भएन? बेग्लै बेग्लै विचार, बेग्लै बेग्लै चाहिँ नीति, बेग्लै बेग्लै आचरण भएको हुनाले त बेग्लै बेग्लै पार्टी छ त। तैपनि मिल्दो इस्युमा, बुझ्नु भएन, मिल्ने विषयमा कार्यगत एकता यही कारणले हुन्छ। त्यस कारणले अहिले चाहिँ धेरैले हल्ला गरेको कुरा, सङ्घीयता मान्नेसित राष्ट्रिय जनमोर्चा किन मिसियो? राजतन्त्र मान्ने, राजतन्त्रलाई जोगाइराख्ने कीर्तिनिधि विष्टसित महाकाली सन्देश काङ्ग्रेस एमाले पारित गरेपछि हामी सडक आन्दोलनमा चाहिँ कीर्तिनिधि विष्टसँग हो। त्यति बेला नै हामीलाई यही तपाईँले गरेको कुरा गर्थे। राजतन्त्रका विरोधी, पञ्चायतका विरोधी, पञ्चायत र राजतन्त्रको खम्मा कीर्तिनिधि विष्टलाई लिएर यिनीहरू चाहिँ सँगसँगै सडकमा आन्दोलन छन्। खै अब त्यस कारणले चाहिँ त्यो सहकार्य भनेकै तपाईँ चाहिँ जुन विषयमा तपाईँ मत मिल्छ त्यो विषयमा, केही विषयमा सहकार्य गर्ने हो नि त होइन। अब एक हिसाबले भन्नुपर्दा अघि तपाईँले भनिहाल्नुभयो केपी ओली प्रतिगमन कार्यक्रम, म त्यहाँ अलिकति कुरा निकाल्नुभयो नि होइन। अब उहाँलाई पनि भन्ने गरिन्छ केपी ओली पनि सङ्घीयता विरोधी, तपाईँहरू पनि सङ्घीयता विरोधी, कुरो त उहाँसँग मिल्नु पर्ने हो नि त। होइन होइन, अब उहाँ चाहिँ सङ्घीयता विरोधी मुखले भने हो, अरूले भन्ने हो।
त्यस कारणले उहाँले यो 3 वर्षको अवधिमा के गर्नुभयो त? सङ्घीयता खारेज गर्ने उहाँले वातावरण ल्याउनु भयो, त्यो आँट गर्नुभयो, त्यो त सुनाएको। सङ्घीयता जसले भिटो लाएर बोकाए ती भिटो लाउनेहरूलाई मलाई नजिस्कायो है, मलाई पर्के आँखाले नहेर, मैले तिमीहरूको सङ्घीयता अब नबोकिदिउँला भने त घुर्की मात्रै हो। वास्तवमा मैसँग उहाँले भन्नुभएको छ कतिचोटि, यो सङ्घीयता भनेको ढाँडा खुट्टो पसिसकेको छ, अब यसलाई मिलाएर थुत्नुपर्छ त उहाँले भन्नुहुन्थ्यो। तर उहाँले चाहिँ त्यो खुट्टो थुत्ने छाँड गर्नु भएन नि। अझ उल्टो तपाईँको चाहिँ अब गणतन्त्र सिद्ध्याउनु खोजिसकेपछि संसदै पटक पटक लान्छ, उहाँले त काता लान खोज्नुभयो। उहाँ त सङ्घीयता, गणतन्त्र, धार्मिक यी तिनटाको विरोधी हो भन्थे त। सङ्घीयता यो प्रणाली जो छ प्रणालीकै विरोधी हो भन्थे नि त, होइन? एक हिसाबले सङ्घीयताको पनि, गणतन्त्र, धर्मनिरपेक्ष। कसैले भनिदिए गणतन्त्रको विरोधमा त उहाँको व्यवहारले देखाइयो पछिल्लो पटक। हेर्नुहोस् है, अब उहाँले त्यो व्यवहार त देखाउँदै जानुभयो, तर अब व्यवहारमा चाहिँ उहाँलाई सङ्घीयता विरोधी चाहिँ देखाउनु भएन व्यवहारले। कसले? सङ्घलाई होइन, कहिले कता नै उहाँले त्यस्तो उहाँबाट मुखाबाट अक्कल झुक्कल आयो। बाख्रा टाउका भैँसियो सिङ भन्ने जस्ता कुरा उहाँले कहीँ सार्वजनिक सभामा त्यो भन्नुभयो। त यथार्थमा यी ठुला पार्टीले सङ्घीयता कसरी बोके त्यो त हामीलाई थाहा छ नि। ठुला राष्ट्रहरूले यिनलाई भिटो लगाएपछि यिनको केही लागेन, हुन्न भन्न सकेनन्। त्यसो हुनाले राष्ट्रलाई यत्रो ठुलो भारी बोकाए, सङ्घीयताको भारी बोकाए। अहिले नेपाली जनताले त्यो गदालाई भारी भए जस्तो भएको छ। यति गर्नु भएको छ। तपाईँले भन्नुहुन अब चाहिँ अब 7-8 ठाउँमा सांसदहरूको खरिद बिक्री, मन्त्रीहरूको व्यापार देख्नुभयो नि तपाईँले। नेपाली जनताले पहिला देखेको त सिंहदरबार मात्रै हो। भनेपछि लामो जाँदैन यो सङ्घीयता त टिक्दैन। सङ्घीयता जति लामो समय टिक्छ यसले देशै खतम पार्छ। त्यसको सहकार्य ओलीसँग भयो त अझै सजिलोले भत्किन्थ्यो होला नि त तपाईँको। त्यो बेकार कुरा चाहिँ वाइहात। त्यो होइन उसको केपी ओलीको योभन्दा अगाडिको सरकारमा त तपाईँको प्रधानमन्त्री भएको मान्छे हो, जसले तपाईँको चाहिँ सङ्घीयता बोकाएका हुन् नेपाललाई आवश्यक नभएको चिज। तपाईँको चाहिँ नि नेपाली जनता नै तपाईँको चाहिँ सडकमा नआइकन यो भारी, यो सङ्घीयताको यो लोड, यो भारी चाहिँ हामीले फाल्छौँ भनेर जनता ननिस्केसम्म तपाईँको चाहिँ सङ्घीयता हटाउन दिँदैन। किनभने सङ्घीयता नेपालमा भिराएर यसलाई आर्थिक रूपले तपाईँ टाट पल्टाउने होइन, अनि क्षेत्रीय द्वन्द्व बढाउने, जातीय द्वन्द्व बढाउने त्यो उद्देश्यका साथ यहाँ लादिएको हो नि। त्यो सङ्घीयता नभए चाहिँ देशमा विकास हुनु भने जापानमा कसरी भयो, चाइनामा कसरी भयो, फ्रान्स बेलायतमा कसरी भयो भन्नु न। नेपाललाई चाहिए र नेपालको आवश्यकताले बोकाएको हो र यो भारी जबरजस्ती ल्याइयो, जबरजस्ती बोकाइयो। यिनीहरूले सकेनन्, बोक्न सक्दैनन् भन्न सकेनन् यिनीहरूले। अब चाँडै समाप्त हुन्छ सङ्घीयता? चाँडै त जनताले समाप्त गर्ने हो नि। तपाईँले मैले 2जना समाप्त गरेर त हुँदैन नि। जसरी पञ्चायत समाप्त पार्न, राजतन्त्र समाप्त पार्न जनता निस्किने सडकमा, त्यो सिन आउनुपर्छ फेरि पनि सङ्घीयता। त्यो सम्भावना छ है? अब किन हुन्न? मर्ता आए त क्यार नगर्दा जनताले त अरबको खाडीमा गएर 50-55 डिग्री सेल्सियसको त गरिमाबाट चाहिँ पैसा यहाँ पठाएर यहाँ चाहिँ 8-8 ठाउँमा चाहिँ पार्लियामेन्ट, 8-8 ठाउँ चाहिँ मन्त्रीमण्डल नेपाली जनताले पाल्न सक्छ। यो हुने कुरा हो, कसैले पत्याएको छ यो। त्यसो हुनाले ढिलो चाँडो चाहिँ सङ्घीयता नेपाली जनताले फाल्छन्। यसका विरुद्धमा जनमत तयार हुँदै गइरहेको छ। होइन, अब ओलीसँग तपाईँ अघि पनि भनिहाल्यो उपप्रधानमन्त्री भएको मान्छे। अब शेरबहादुर देउवाको चरित्रसँग पनि तपाईँ त अलिकति वाकिफ नै हुनुहुन्छ, थाहा पाएकै जानेकै मान्छे हो होइन? भन्दाखेरि ठोक्किन चाहिँ शेरबहादुरका कसरी आइपुग्नु भयो भन्छु कि म। त्यो परिस्थितिले ल्याइदियो त्यहाँ। नेपाली काङ्ग्रेससँग होइन, नेपालको प्रजातान्त्रिक आन्दोलन त काङ्ग्रेससित त राष्ट्रिय जनमोर्चाको बारम्बार यो नयाँ कुरै होइन नि। नेपाली काङ्ग्रेसले चाहिँ नि वामपन्थीहरूसँग सहकार्य नगरिकन पञ्चायतलाई फाल्ने, राजालाई ठेगान लाउने कुरा थियो थिएन पहिला। त्यही कुरा बिपीले गर्न मान्नु भएन, सक्नु भएन। भन्नु न, जब गणेश मानजीले वामपन्थीसित सहकार्य नगरे पञ्चायत ढल्नेवाला छैन भन्ने महसुस भएर जब वामपन्थी र नेपाली काङ्ग्रेस मिलेपछि पञ्चायत किनेर लाग्यो त पञ्चायत हट्यो त।
ठिक त्यस्तै 59 सालको प्रतिगमनका विरुद्धमा नेपाली काङ्ग्रेस र वामपन्थीहरू बिचमा सहकारी भएरै हो नि जो चाहिँ 59 को चाहिँ प्रतिगमन ठेगान लाग्यो। त्यसो हुनाले विषय प्रसङ्गले आफूले तपाईँ चाहिँ सैद्धान्तिक रूपले राजनीतिक रूपले मतभेद भए पनि कसैसित पनि नेताहरूसँग व्यक्तिगत मेरो कसैसँग चाहिँ वैरवाद छैन। व्यक्तिगत कुरा गर्नुहुन्छ तपाईँलाई त सबैले सहयोग होइन, सबै उहाँहरूसँग व्यक्तिगत केही छैन। नीतिगत कुरा राजनीतिक कुरा त मतभेद छ त छ। शेरबहादुरजीसँग मात्रै होइन, प्रचण्डजीसँग छ, भूपेन्द्रजीसँग छ, बाबुरामजीसँग छ, मतभेद त छ नि त। मसित उहाँहरूको मतभेद छ। त्यस कारणले मतभेदका साथसाथै आवश्यक परे राष्ट्र र जनताको लागि एकता गर्न सक्नुपर्छ। त्यो पूर्वाग्रह पालेर योसँग मेरो मतभेद छ भनेर चाहिँ बाङ्गुमन्टो गराएर हिँड्नुभयो भने के हुन्छ? पञ्चायत जान्थ्यो? ल भन्नु न, अहिले ओलीजीको यत्रो प्रतिगमन चाहिँ ढल्थ्यो। त्यस कारणले हामी चाहिँ मतभेद छ र त बेग्लै बेग्लै पार्टी छौँ त। ठिक छ। अब एक हिसाबले चरित्रको हिसाबले शेरबहादुर देउवा केपी ओलीको चरित्र फरक, प्रचण्ड माधव नेपाल तपाईँहरूको चाहिँ चरित्र मिल्न गएको देखेर म छक परेको छु क्या। नीति पो मिल्यो त, प्रतिगमनलाई पल्टाउन पर्छ भन्ने नीति पो मिल्यो। तपाईँले कस्तो कुरा गर्यो? त्यो नीति मिलेर तपाईँ त्यही प्रतिगमनलाई हटाउनेमा शेरबहादुरजी पनि, प्रतिगमनलाई पल्टाउनु पर्छ भन्ने प्रचण्डजी पनि, प्रतिगमनलाई पराजित गर्नुपर्छ भन्ने माधव झलनाथजी पनि, राष्ट्रिय जनमोर्चाले त सुरुदेखि नै अझ शेरबहादुर देउवाले त चाँदीको किस्तीमा एकचोटि बुझाएकै पनि हुन् नि त। त्यो सबै थाहा छ हामीलाई। अनि होइन, उहाँलाई थाहा छ। त्यो थाहा भइकन पनि जब उहाँ अहिले के परिवर्तन भयो त? होइन, अहिले के परिवर्तन होइन, त्यो अरू कुरा भन्दा नि यो प्रतिगमनका विरुद्धमा त उहाँ त अगाडि त आउनुभयो त, तयार हुनुभयो त, उहाँको पार्टी तयार भयो त। जुन कुरामा तपाईँको सहमति हुन्छ, जुन कुरामा सहमति हुन्छ, जम्मै कुरा मिले त एउटै पार्टी हुन्छ नि। काङ्ग्रेसको एउटै पार्टी अर्का त्यसो हुन्थ्यो। जुन कुरा मिल्छ, तपाईँ र म अहिले बुढा नीलकण्ठ जानु छ भने अरू त सबै तपाईँको मेरो मतभेद छ। बुढा नीलकण्ठ जाने भए तपाईँहरू म सँगसँगै जाने के छोइन्छ? त्यहाँबाट त हामी आफ्नो बाटो लाग्छौँ। त्यस्तै व्यवहारमा राजनीतिमा नि के हुन्छ? अहिले एउटा कुरा, केपी ओलीको विचार होइन, अनि विप्लवको विचार, कमल थापाको विचार, अनि अस्ति आएको रविन्द्र मिश्रको विचार चाहिँ एउटै मिल्न खोज्या एउटै कुरा आएको छ नि अहिले। आछ जनमत सङ्ग्रह जाने, धर्मनिरपेक्ष गणतन्त्रमा चाहिँ जनमत सङ्ग्रह गर्ने। आछ यो के हो? यो पनि एक प्रकारको प्रतिगमनको बाटो हो। क्रान्तिकारी संहिता पनि परेको छ। तपाईँको विचार त्यहाँ संहितासँग होइन, संहिता फाल्ने कुरा होइन नि। संहिताको आवरणमा गणतन्त्र सिद्ध्याउने हो नि कुरा गर्नुहुन्छ। संहिताको आवरणमा देखाउने खसी खुवाउने पर्ची हो नि त। त्यो धर्मनिरपेक्षताको आडमा गणतन्त्र चाहिन्न भन्ने छ त यहाँ ठुलो शक्ति। स्वयं छिमेकीहरू तपाईँको चाहिँ नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने, होइन, नेपाली जनताको ठुलो विचार त छ है। गणतन्त्र सिद्ध्याउने त छ नि। होइन, गणतन्त्र भनौँ तपाईँको संहिताको विरोधी भने जस्तै गणतन्त्र होइन। हिजो राजतन्त्रलाई राखेर त्यो राजतन्त्रको आडमा सत्ताको रसास्वादन गरेकाले त तपाईँको रियाल टुहाएर बसिहाल्ने। त्यही सिस्टम फर्काउनलाई त्यो कहाँ हुन्न र? फ्रान्समा 5 चोटि गणतन्त्र आउने जाने गरे हो। बेलायतकै हेर्नु नि त्यो सम्भावना यहाँ छ भने त प्रणाली समाप्त हुने सम्भावना जान्छ। यो खतरा छ, खतरा छ, खतरा छ। त्यही भएर तपाईँको चाहिँ गणतन्त्रका पक्षधरहरू एक ठाउँ जम्मा हुनुपर्छ, एक ठाउँ जुट्नुपर्छ। अहिले पनि अब संहिताको पक्षधर एक ठाउँमा जुट्ने हो कि गणतन्त्रको पक्षधर एक ठाउँमा जुट्ने हो कि होइन? जुन एजेन्डामा जो मिल्छ। संहिता विरोधी एजेन्डामा त नेपाली जनताका लाखौँ लाख जनता अब उभिन्छन्। हेर्नु होला, संहिताले नेपाली जनता ढाड त भाँचिसकेछ। त्यसले त धेरै कुरालाई बढार्दै लान्छ भन्छन् नि। लान्छ, के गर्नु अब? त्यो संहिता बढार्ने बेलामा गणतन्त्र बढार्यो भने समस्या हुन्छ। त्यो सम्भावना छ कि छैन? त्यो खतरा छ नि। संहिता बढार्ने बेलामा गणतन्त्र समेत त्यसै मिसाएर सिद्ध्याउने त्यो त छ त योजना। त्यो योजनातिर जान लाग्यो छ, त्यो खतरा छ नि तपाईँको चाहिँ। किनभने जनताको असन्तुष्टि छ। गणतन्त्र आइसकेको यत्रो 12-14 वर्षमा जनताले चाहिँ शिक्षामा के भोगिरहेका छन्, स्वास्थ्यमा के भोगिरहेका छन्, सुशासनमा के चाहिँ भोगिरहेका छन्, देशको राष्ट्रियता चाहिँ कस्तो भइरहेको छ,
त्यस कारणले यो सबै विकृति विसङ्गतिको जनताको आक्रोशलाई उपयोग गरेर गणतन्त्र सिद्ध्याउने, देशलाई धर्मनिरपेक्ष राज्य बनाउने, अब त्यो योजना यहाँको मात्रै छैन, नेपालको मात्रै भए त बेग्लै संहिताको कुरा। विरोधी त नेपाली जनता छन् होइन? संहिताका विरुद्धमा ठुलो सङ्ख्या छ र तपाईँ चाहिँ राजनीति गर्ने होइन, पार्टी हो नि। अब एक हिसाबले मैले भने 364 दिन चित्रबहादुर केसीको हाई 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 हुन्छ नि होइन? अनि 365औँ दिन भोट खसाल्ने दिनमा चाहिँ किन मान्छेको मन फेरिन्छ? अरूतिर खन्याउँछन्। त्यो त हाम्रो देशको चाहिँ जुन संस्कृति, हाम्रो कल्चर कस्तो छ, हाम्रो चरित्र कस्तो छ, हामीले अहिले चाहिँ जनताका अगुवा नेताहरूमा सराप गर्छौँ नि, तिनलाई बारम्बार लाइसेन्स दिने कसले हो? अब मैले भोगेको छु नि, यो पार्टी सरकारमा जान्न, यसले जित्दैन, किन नाश गर्ने, मान्छे त राम्रै छन् भनेर कैयौँ मान्छेहरूले भन्छन्। उनीहरूले जसले पैसा लगाएर गुल्थरा उडाउँछ उसैले पाउँछ, उसैले चड्काउँछ नि, बारम्बार उयो आइरहन्छ। त्यस हुनाले पटक पटक भएको छ हो। तपाईँ चाहिँ नि कुनै देशको तपाईँ चाहिँ नि अवस्थामा परिवर्तन आउनको लागि पहिलो शर्त, महत्त्वपूर्ण शर्त हो त्यो देशका जनतामा चाहिँ चेतना आउनु, के ठिक हो के बेठिक हो भन्ने। चितबहादुर कति वर्ष हुनुभयो? उमेर कति भयो? ल अन्दाज गर्नुहोस्, म कति भयो भने तपाईँलाई सोधेँ म। 80 पुग्नुभयो? 81। अब प्रायः सबै नेताहरू होइन, अब एउटा वृद्ध उमेरतिर त चाहन ढल्किनु भयो होइन? विरासत थाम्नलाई आफू पछि आफ्नो परिवारका सदस्यहरूलाई पार्टी पोलिटिक्समा ल्याउँछ नि, तपाईँको को छन् यसपछि? छैन मेरो कोही। समर्थक छोराछोरी छन्, हुने नि भयो, उनी मतदातै हुन्। ल्याउनु भएन? मैले उत्तराधिकारी बनाउने त्यो हाम्रो नीति पनि छैन, त्यो राम्रो पनि होइन। त्यो राम्रो होइन। होइन, पार्टीका नेताहरू त सबै त्यही टाइप लाइनमा छन् नि त। होइन, त्यो अरूवा कुरा नगरौँ, कुरा त मेरो मात्रै गरौँ न होइन? त्यसो हुनाले चाहिँ अब जान परिवार सबैले राजनीति गर्नुपर्छ भन्ने कुरा राम्रो कुरा हो होइन? तर त्यो उत्तराधिकारी अनि किन लगाउनु भएन? होइन, लगाएको हुम्ला नि त, तर उत्तराधिकारी बनाउने हिसाबले होइन। मैले उत्तराधिकारी समर्थक छन्, जान परिवार छोराछोरी। अब मेरै छोरी फेर 2 चुनावमा चाहिँ उठी जितिन बेग्ली कुरा हो होइन? त्यस कारणले अब उनीहरू सामान्य चाहिँ अरू जनता सरह नै छन् समर्थक। अब त्यही त, अब 81 वर्षमा पुगेको चित्रबहादुर केसीको अब राष्ट्रिय अभिष्ट चाहिँ के हो? यो मुलुकलाई तपाईँ चाहिँ विदेशीको प्लेग्राउन्ड नगराउने, नेपाली जनताको खानी लाउने, अब शिक्षा स्वास्थ्य चाहिँ पाउनुपर्छ, यो मुलुक स्वतन्त्र हुनुपर्छ। हामी मरेर गयो भने हाम्रो नयाँ आउने पिँढीले पनि यो मुलुक चाहिँ स्वतन्त्र उनीहरूले चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने अभिष्टै यही हो हाम्रो। त्यो अभिष्ट हो। त्यसैको लागि चाहिँ हामी जिन्दगीभरि लड्यौँ। यो नेताहरूबाट यो अभिष्ट पुरा हुन्छ भन्ने लागेको छ? होइन, अहिले भर्खरै त तपाईँ चाहिँ नेपाली जनमत पनि त्यो स्तरमा छैन र तपाईँ चाहिँ तिनको अगुवाहरूको पनि त्यस खालको विकास भएको छैन। त्यो त परिस्थितिले विकास गर्छ। आज जुन विकसित देश भन्छौँ नि हामीले संसारमा, हामी जस्तै तपाईँ चाहिँ नि अब हरेक खालको हन्डर खाएर आजको अवस्थामा गएका छन्। त्यस कारणले नेपाल र नेपाली जनताले पनि जुन हड्डर खाइरहेका छन्, ठक्कर खाइरहेका छन्, सबै प्रकारको तपाईँ भुक्तभोगी छन्, उनीहरूले पनि यो मुलुक यस्तै होस् भनेर सहेर बस्दैन। मुलुक अघि जान्छ, अगाडि जान्छ, कुरेर बस्दैनन् जनता। त्यो सम्भावना चाँडै आउँछ। त्यो त हामी कार्यकालमा देखिन्छ। होइन, मेरो कार्यकालमा देखिएला अथवा नदेखौँला, तर तपाईँ चाहिँ नि जुन अवस्था अहिले मुलुक छ यस्तै रहिरहन्न, मुलुक अगाडितिर जान्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चितबहादुर केसी अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।